नमस्कार। संवाद श्रृङ्खलाको आजको यो सन्दर्भ विशेषमा स्वागत छ। म सरू सिंह थापा। आजको संवाद श्रृङ्खलामा हामी वर्तमान समयमा नेपाल सँगसँगै संसारभरि नै देखिएको कोरोनाको यो आक्रान्त र त्यसले सृजना गरेको भय, त्रास अथवा भनौँ मनोवैज्ञानिक डर र जसरी एउटा मानव जाति अहिले त्यो कोरोनाका कारण विचलित बनिरहेको छ, यो महामारीले हामीलाई समस्या मात्रै खडा गरेको छ कि यो महामारीले हामीलाई गतिला सन्देश र पाठ पनि सिकाएको छ। हामी जसरी मनोवैज्ञानिक रूपमा छेद भइरहेका छौँ, तर संसारमा 100 वर्षको अन्तरालमा यस्ता र यस्तै प्रकृतिका जुन महामारी 100 वर्षको अथवा भनौँ 100 वर्षको समयावधिमा आइरहेका इतिहासहरूलाई हामी भेट्न सकिन्छ। तर त्यही अभावको समयमा अथवा भनौँ त्यही कठिन अवस्थामा संसारका ठुल्ठुला परिवर्तनहरू, आविष्कारहरू, विकासहरू पनि भएको पाइन्छ। यसपटकको यो कोरोनाको सङ्क्रमण र यति लामो समयावधिसम्म भएका जे जति गतिविधि छन्, यसमा व्यक्ति, समाज, राष्ट्र र सिङ्गो विश्वले सिकेको पाठ के हो? कोरोनाले नेपाललाई के सन्देश दिएको छ? एसियाली मुलुकलाई के सन्देश दिएको छ? र पश्चिमा शक्ति, साधना, सङ्घर्ष र विचारबाट अब बिस्तारै एसियातर्फ संसार प्रवेश गरेको भन्ने कुरा भनिरहँदा अबको सन्दर्भमा के साँच्चीकै एसियातर्फ अथवा एसियाको सभ्यता र संस्कृतितर्फ संसार फर्किएको हो? यी प्रश्नहरू पनि जन्मिएका छन्। आजको संवाद श्रृङ्खलामा कोरोनालाई कसरी हेर्ने र यसको व्यवस्थापन व्यक्तिले कसरी गर्न सक्छ भन्ने विषयमा मूलतः केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ र हामीसँग छलफलका लागि डाक्टर चिन्तामणि योगी हुनुहुन्छ। उहाँले योग दर्शनमा विद्यावारिधि गर्नुभएको छ। उहाँ आध्यात्मिक चिन्तक, पूर्वीय दर्शनका ज्ञाता, शिक्षाविद लगायत विभिन्न क्षेत्रमा उहाँले सक्रिय भूमिका निर्वाह गर्दै आउनु भएको छ। त्यस्तै संसारका धेरै विश्वविद्यालयमा उहाँले योग, मानव मूल्य शिक्षा र आध्यात्म जस्ता विषयमा प्रवचन दिनुभएको छ अथवा भनौँ गेस्ट लेक्चरको भूमिकामा धेरै विश्वविद्यालयमा गएर उहाँले अनुभव हासिल गरिसक्नु भएको छ। उहाँसँग मूलतः आज हामी यिनै र यस्ता विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई। हजुर सरजी, नमस्कार, धन्यवाद। तपाईँलाई नमस्कार। र यो ग्लोबल टेलिभिजनमा फर्स्ट टाइम आएँ र तपाईँहरूको सबै टिमलाई धेरैलाई चिने जस्तो पनि लाग्यो। सबैलाई नमस्कार र शुभकामना पनि तपाईँको नयाँ टिभी प्रोग्राम र यति राम्रो कार्यक्रममा सरोजी बोलाउनु भयो र यस्तो संवेदनशील क्षणमा बोलाउनु भयो र ग्लोबल टक जस्तो महत्त्वपूर्ण कार्यक्रममा तपाईँप्रति कृतज्ञता ज्ञापन गर्दै यो कार्यक्रम हेर्ने सबै मित्रहरूलाई, देश विदेशका सबै दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई, सबै बन्धु बान्धवलाई सबको जय होस्, मङ्गल होस्, सबैका लागि प्रार्थना, शुभकामना। तपाईँको पनि जय जय होस् र तपाईँको ओजिलो विचार सहितको उपस्थितिले हामी पनि गौरवान्वित भएका छौँ। र संवाद अब यताबाट सुरु गरौँ। थ्याङ्क यू सरजी। आम हामी मानिसहरू अहिले कोरोनाले गर्दा डराएका छौँ, त्रासमा छौँ, विचल्ली भएका छौँ। अझ अर्को शब्दमा भन्ने हो भने हामी अत्यन्त हताश मनस्थितिमा छौँ। हामी हतारिरहेका छौँ, हामी चिन्तित छौँ। तर तपाईँ टेलिभिजनको गेटभित्र प्रवेश गर्दै गर्दा म देख्दै थिएँ, हतार थिएन, अनुहारमा चिन्ता थिएन, खुसी नै थियो। आम हामी मानिसहरू अहिले डराएका छौँ, चिन्तित छौँ, आत्तिएका छौँ। तर जीवन त तपाईँको पनि त्यही नै हो प्राप्त गरेको त। तर तपाईँ निर्धक्क हुनुहुन्छ, निश्चय भएर हिँडेको जस्तो देखिन्छ। यस्तो किन? तपाईँले जीवनलाई हामीले बुझे भन्दा फरक ढङ्गले जीवनलाई बुझ्नुभयो हो? धन्यवाद सरोजी। तपाईँको मूल्याङ्कनलाई पनि सम्मान गर्छु। तपाईँको सुन्दर सहज व्यक्तित्वलाई स्वीकार्न सक्ने व्यक्तित्व, द्याट्स वाट द ग्रेट क्वालिटी अफ लाइफ, त्यसलाई पनि म सम्मान गर्छु। र तपाईँले त्यो भन्दै गर्दा मैले अब तपाईँको कुरालाई उत्तर दिने बेला यसरी भन्नु पर्ला। ग्लोबल टिभीबाट कोटेश्वर शान्ति सेवा आश्रममा लिन जाने भाइले मसँग जुन किसिमले गफ गर्दै आए, अनि बाहिर गेट खोल्ने भाइले मुसुक्क हाँसेर नमस्ते गर्दा जुन किसिमले गेट खोले, रिसेप्सनमा बस्ने बहिनीले सर चिया खानुहुन्छ भने जुन किसिमले प्रेमपूर्ण तरिकाले सोधिन्, सायद मेरो ख्याल यी सबै कुराले मान्छेलाई प्रभाव पार्छ। र आजभोलिको साइकोलोजिकल टर्म यसलाई एन्टिबडी भन्छ। राम्रो मान्छेलाई भेट्ने,
परिवारजनलाई भेट्ने, प्रियजनसँग फोनमा कुरा गर्ने, परिवारजनसँग फोनमा कुरा गर्ने, यानि कि मान्छेले मान्छेसँग प्रेरणा लिन सक्छ, लिनुपर्छ, दिन सक्छ, दिनुपर्छ भन्ने मेरो मान्यता हो। र तपाईँलाई धन्यवाद दिन चाहन्छु। म यो अब सेकेन्ड वेभ अफ कोरोना भनौँ न अहिले, यसमा चाहिँ म आज फर्स्ट टाइम बाहिर निस्किने मौका मिल्यो, बिना कारण बाहिर निस्किने कुरा पनि भएन। र मलाई बडा अब एक प्रकारले मित्रहरू जसो घरमा पीडा छ उहाँले अन्यथा नलिनु होला। मलाई सडक सफा लाग्यो, सडक शान्त लाग्यो, चौक चौकमा उभिएका प्रहरी दाइ भाइ दिदी बहिनीहरूको व्यवहारमा एउटा हलुक्कोपन, रिल्याक्स टाइप अफ मेन्टालिटी भन्छन् नि, सिकिला देखिएका थियो होला। सिकिला देखिए, काठमाडौँ सुन्दर भएको जस्तो, काठमाडौँ जवान भएको जस्तो। यानि कि के छ भने सरोजी, फुलको आँखामा फुलै संसार। निसङ्को सर, त्यो फुलको आँखामा फुलै संसार भन्नको लागि पनि कुनै पनि चिजको कारणको पछाडि कारक त हुन्छ, तर यो परिवेशमा तपाईँसँग कुराकानी गर्दै गर्दा डाक्टर चिन्तामणि योगीले बुझेको जीवन चाहिँ के रहेछ? हेर्नुहोस्, यो त के छ भने कि बुद्धले अनित्यवाद भनेका छन्। हाम्रो पूर्वीय दर्शनले के भन्छ? सुख दुःखे त्वनित्य, दुःख पनि अनित्य हो, सुख पनि अनित्य हो। कोरोनासँग किन डराउने? तपाईँ कल्पना गर्नुहोस्, कोरोना नभएको भए, कष्ट नभएको भए, पीडा चुनौती सङ्घर्ष नभएको भए रत्नाकर वाल्मीकि बन्ने थिएनन्। त्यही लकडाउनले रत्नाकरलाई वाल्मीकि बनाउँछ, त्यही लकडाउनले सिद्धार्थलाई गौतम बुद्ध बनाउँछ, त्यही लकडाउन गर्ने गोरखनाथले, लकडाउन गरेका गोरखनाथले पृथ्वीनारायण शाहलाई आशीर्वाद दिन्छन्, नेपाल बन्छ। त्यही लकडाउन गर्ने दमोली तनहुरको गुफामा वेदव्यासले हाम्रा वेद दिन्छन्, पुराण दिन्छन्, अनेकौँ ग्रन्थहरू दिन्छन्। त्यसो कुराले गर्दा जीवनमा अनावश्यक कुरामा तनाव लिने भन्ने कुरा केही छैन। हाम्रो पुर्ख्यौली उखान छ, आत्तिनु हुँदैन, मात्तिनु हुँदैन, तात्तिनु हुँदैन। वेदमा हेर्नु सरोजी, जम्मा 2 अक्षरको मन्त्र छ, अभि, यानि कि जस्ट बिकम फियरलेस। अब यो कुरालाई भन्दै गर्दा तपाईँको जुन जीवनको बारेमा प्रश्न छ, जीवन त के रहेछ भने हेर्नुहोस्, हामीले जीवनलाई एकदमै त्यो इन्टिग्रेटेड कन्सेप्टमा हेर्नुपर्ने हुन्छ। मेरो जीवन भनेको त केवल बाह्य शरीर त रहेनछ, भित्रका पनि कैयौँ कुरा रहेछन्। यहाँ त शरीर भनेको बडी मात्र रहेनछ, यो बायोलोजी मात्र रहेनछ, यहाँ त स्पिरिचुअलोजी रहेछ। वेदान्तको भाषामा शरीर भनेको त, जीवन भनेको त अन्नमय कोष मात्र होइन, प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष, आनन्दमय कोष रहेछ। यानि कि जीवन भनेको त चिन्तामणिको जीवन मात्र होइन, चिन्तामणिको जीवनसँग जोडिएको समग्र प्रकृतिसँगको सम्बन्ध रहेछ, समग्र परिवारसँगको सम्बन्ध रहेछ, समग्र समाजसँगको सम्बन्ध रहेछ, सम्पूर्ण विश्व ब्रह्माण्डसँगको इन्टर कनेक्सनमा बनेको, बाँचेको, हुर्केको सुन्दर सृष्टि रहेछ जीवन। त्यसो भए हामी भौतिक रूपमा जे देखिराखेका छौँ त्यति मात्रै होइन जीवन। सानो पाटो, जे देखिराखेका छन् त्यो हो, जे देखिराखेका छन् त्यो हो, त्यो त सानो देखाइयो। यहाँ त अहिले तपाईँ र म यहाँ बसेर कुरा गरिरहेको छौँ। अब नेपाल टाइमको हिसाबले 5 बजेर तपाईँको 10 मिनट हुन थाल्यो। यहाँ अहिले बसेकोलाई ग्रहहरूको अवस्था कहाँ छ, के छ, कस्तो छ, सन्ध्याको बेला भइरहेछ। नेपालमा सन्ध्या आरतीको बेलामा सन्ध्या साधना, सन्ध्या वन्दनाको बेला भइरहेका छ। त्यो सम्पूर्ण ग्रहहरूसँग हामी जोडिएका छौँ। गुरु गोरखनाथको भाषामा सरोजी सिद्ध सिद्धान्त पद्धति भन्ने किताब छ, त्यसको पहिलो अध्यायमा पिण्डोत्पत्ति हो। यो पिण्डको मूल्य त्यो ब्रह्माण्डले गर्दा छ। यो पिण्ड ब्रह्माण्ड बिना इट हेज नो एनी भ्याल्यू। त्यही भएर वेदान्तले के भन्छ, यत पिण्डे तत् ब्रह्माण्डे, यानि कि जीवन भने के रहेछ, पिण्ड र ब्रह्माण्ड बीचको सुन्दर संयोग रहेछ। भनेपछि किन हात्तिने? अब मैले यति लामो पृष्ठभूमि पश्चात फेरि म फर्केर मेरो त्यही पहिलो प्रश्न र मूल प्रश्नमा फर्किन्छु। आम मान्छेहरू हताश हुँदा पनि तपाईँहरू धैर्यवान किन हुनुहुन्छ? किन भइराख्नु भएको छ? यो त के छ भने हेर्नुहोस्, जीवनलाई मान्छेले त समस्यालाई कुन रूपमा लिनुपर्छ भने समस्या समस्या हो, तर संसारमा यस्तो कुनै समस्या छैन जुन समस्याको समाधान नहोस्। यो संसारमा अहिलेसम्म सरोजी तपाईँसँग मैले धेरै इन्टरभ्यू दिने मौका पाएको छु। मैले सौभाग्य ठान्छु, आनन्द ठान्छु, प्रेरणा ठान्छु। संसारमा अहिलेसम्म यस्तो ताला कम्पनी छैन जुन ताला कम्पनीले ताला त बनाए चाबी नबनाएको होस्। सबै तालाको चाबी छ, साँचो छ, वाट टु निड
त्यो राइट मिक्सिङ राइट फिक्सिङ मात्र हामीलाई जस्तै चाहिएको संसारका जति कम्पनीले ताला बनाए र त्यसको खोल्ने साँचो बनाए त्यस्तै यो सृष्टिमा पनि जति समस्या बने त्यसको समाधान सहितका समस्या बने। हो, यहीँनिर कुरा आउँछ ज्ञानको, यहीँनिर कुरा आउँछ दर्शनको। यानि कि हरेक समस्याले हामीले नयाँ कुरातर्फ, नयाँ खोजीतर्फ, नयाँ ज्ञानका कुरातर्फ, नयाँ विज्ञानका कुरातर्फ हामीलाई प्रेरित गर्छ कि। मानिलिनु तपाईँले अहिले कोरोनाबाट यतिका मान्छे मरिराखेका छन्, एक्जाम्पलको लागि हामी यतिका मान्छे देखाएर तथ्याङ्क हेरेर फेसबुक हेरेर रेकर्ड हेरेर हामी आत्तिरहेका छौँ। तर वास्तवमा आत्तिने हो भने त रेकर्ड हेरेर किन आत्तिने? रेकर्ड हेरेर किन आत्तिने? राजकुमार सिद्धार्थ जम्मै एकजना मान्छे के अरे दुखी भएको देखेर आत्तिए कुरा नि। हामी हजारौँ लाखौँको सङ्ख्यामा देखेर हामी त आँकडा हेरेर आत्तिरहेका छौँ, हतोत्साहित बनाइरहेका छौँ, कमजोर बनाइराखेका छौँ। जुन त यहाँले एकछिन जबकि सरोजी जबकि सिद्धार्थ गौतम बुद्धले त मात्र एकजना मान्छे रोगी भएको देखे एक प्रकारले आत्तिए, एकजना मान्छे बुढो भएको देखे, एकजना मान्छे मरेको देखे। यानि कि आत्तिनु पर्छ भन्ने शब्दलाई प्रयोग गर्ने हो भने पनि अरे बाबा खोज त त्यही छ नि, मान्छे किन बुढो हुन्छ, मान्छे किन रोगी हुन्छ, मान्छे किन दुखी हुन्छ, किन दुखी हुन्छ, यानि कि सबै कुरा खोज हो। बडा सुन्दर मन्त्र छ, मैले हिजो कि अस्ति मात्र पढिरहेका थिएँ अथर्व वेदमा सरोजी, कस्तो राम्रो। यथा देउस पृथ्वी च न विभीतो न ऋष्यत एवामे प्राणमा विभे। अरे यो पृथ्वी, यो चन्द्रमा, यी सबै अन्तरिक्षहरू कतै कोही रुष्ट भएका छैनन्, कतै कोही डराएका छैनन्, भयभीत भएका छैनन् भने म पनि किन भयभीत हुने? हे मेरो प्राण तिमी भयभीत नहौ भनेर अथर्व वेदले कस्तो सुन्दर प्रार्थना गरेको छ, सन्देश दिएको छ। जुन यहाँले भगवान गौतम बुद्धको प्रसङ्ग कोट्याउँदै हुनुहुन्थ्यो, उनी दुखी हुनका लागि, उनीले राजदरबार छोड्नका लागि र उनी तपस्यामा जानका लागि उनले सङ्ख्या हेरेका थिएनन्। मात्र एकजना व्यक्ति अथवा वृद्धले उनको जीवन उनी मानवबाट भगवानमा परिणत हुने ज्ञान आर्जन गर्नको निम्ति एउटा पाठशाला भेटे। तर अहिलेको मानव अथवा हामी जसले आँकडालाई हेरेर हामी दुखी भइरहेका छौँ, त्यसमा पनि त्यो आँकडा मैले अलिकति प्रस्तुत गर्न चाहेँ। वर्ल्ड ब्याङ्कको आँकडा हेर्दाखेरि कोभिडभन्दा अगाडिको समयको तथ्याङ्क के देखिन्छ भने नेपालमा सामान्य अवस्थामा दैनिक रूपमा 600 जना व्यक्तिले ज्यान गुमाएका हुन्छन्। त्यस्तै भारतमा 23,000 व्यक्तिले ज्यान गुमाएका हुन्छन्। अझै त्यसमा चाहिँ मौसम परिवर्तनको समयमा ज्यान गुमाउनेको सङ्ख्या ठुलो हुन्छ। तर आज कोभिडले ज्यान गुमाएको तथ्याङ्क योभन्दा त नगण्य मात्रामा छ। तर पनि हामी यो तहको त्रसित, भय, आशंका, चिन्ता हामीलाई मनको बागले किन खाइरहेका छ? यो त कस्तो छ भने सबभन्दा पहिले सरोजी तपाईँको अध्ययनलाई, अनुसन्धानलाई, आँकडालाई जुन तपाईँले प्रस्तुत गर्नुभयो त्यसलाई म धन्यवाद दिन चाहन्छु। र यो बडा तपाईँले साहसपूर्ण प्रश्न गर्नुभयो। साहसपूर्ण प्रश्न के भने कि हामीले मरेको मान्छेको टाउको चाहिँ गन्ने भयौँ, मरेको मान्छेको सङ्ख्या चाहिँ गन्ने भयौँ, हाँस्ने मान्छेको सङ्ख्या नगन्ने। अझै अर्को अर्थमा भन्यो भने जसको सास गइसकेको छ त्यसको अङ्क हामी गनिरहेका छौँ, टाउको गनिरहेका छौँ। तर जो जीवित छ, जसको मन भटभटाइरहेको छ, त्यसको हामी त्यसको सङ्ख्या किन गनिरहेका छौँ? हो, यानि कि कुरा के आयो भने कि हामीले केवल मृत्युलाई हेर्ने होइन, जीवनलाई हेर्ने हो। हिजो मेरो के विदेशी मित्रहरूसँग सानसानो मिटिङ कार्यक्रम थियो मेरो विदेशमा बस्ने मित्रहरूसँग, अनि उनले चाहिँ इन्डियाको आधारबाट नेपालमा बडा भयावह अवस्था छ भन्ने खालको तरिकाले उनको अलिकति पीडा मित्रको नाताले गर्दा इन्डियामा यस्तो छ, तेरो नेपालमा के छ भन्ने खालको पीडा कुरा गर्दा मैले भने हेर, हामी नेपाली भनेको दुःखमा पनि रम्ने जाति हो, नेपाली भनेको उकाली ओरालीमा हुर्किएको जाति हो, नेपाली भनेको वीर गोर्खालीको देश हो। यो कोरोना हो, तर कोरोना भन्दा पनि हाम्रो लागि करुणा हो। इज द जर्नी अफ कम्प्यासन भनेर मैले चाहिँ इज द जर्नी टुवर्ड्स फाइन्डिङ आउट माइ सेल्फ। यो जर्नी हो आफूसँग आफै कुरा गर्ने, आफूलाई आफै खोज्ने। नेपाली भनेको बेसार पनि खाएर हाम्रै आफ्नो चाहिँ तितेपाती आदि गरेर पनि सर्भाइभ गर्न सक्ने एउटा यस्तो खालको हो। एउटा बडा महत्त्वपूर्ण कुरा छ सरोजी, यहाँ मान्छेले नेपालीको जुन एउटा तत्त्व हो नि, प्राण हो नि,
त्यसलाई बुझ्न सक्छ। अघि मैले एक्जाम्पल दिएँ नि, म आउने बेलामा सडकमा पुलिस भाइहरू प्रहरी भाइहरू आनन्दले गफ गरिरहेका छन्, 2-4जना मान्छे फाटाफुट्टा काममा हिँडेका छन्, रिल्याक्स छन्। मैले वाह, दिस इज वाट ह्युमन प्रपर्टी कुरा त्यो हो नि। फ्रान्समा बस्ने मेरो योग मित्रले मलाई बराबर फोन गर्छिन् भन्नु पर्यो, फोन गर्छिन् हरेक हप्तामा। उनले फोन गर्ने बेलामा डाक्टर योगी हाम्रो त देशमा यस्तो भयो उस्तो भयो, म योगको टिचर हुँ, यहाँ त्यो लेभल अफ फ्रस्ट्रेसन यस्तो बढेको छ, यत्रो तनाव छ। उसको त्यो आफै योग टिचर हो, अर्कालाई काउन्सिलिङ गर्ने मान्छे, हतोत्साहित छ, आफै आत्तिएको छ, आफै आत्तिएको छ। अनि यहाँ त मान्छे कुरा गर्न चाहँदैन, फ्रस्ट्रेसन छ। तैँले माइन्ड नगरमा, त्यही भएर तसँग कुरा गर्छु, तसँग कुरा गर्दा मलाई उत्साह हुन्छ। यहाँ कुरा गर्ने मान्छे कोही छैन भन्ने सोच्दा हामी नेपाली त अहिले पनि आफ्नै मस्तीमा छौँ। यो साहस जुन हो नि, यो नेपालीको ओरिजिनालिटी हो, सद्भाव जुन हो। यो जुन तपाईँले विदेशी योगीको कुरा गर्नुभयो अथवा योग सिकाउने गुरुको कुरा गर्नुभयो, त्योभन्दा कम आत्तिएका त आम नेपाली सर्वसाधारण जसले योगा जानेकै छैन, योग जानेकै छैन। तीमध्ये कयौँले स्कुलै गएका छैनन्, कलेजै गएका छैनन्। त क्वालिटी अफ लाइफ के हो भन्ने उनलाई थाहै छैन, सस्टेनेबिलिटी के हो थाहा छैन, स्पिरिचुअलिटी भन्ने कुरा के हो थाहा छैन। बट दे आर स्पिरिचुअल। फिलोसफी के हो थाहा छैन, बट दे आर फिलोसफर। क्वालिटी अफ लाइफ के हो थाहा छैन, बट दे हेभ क्वालिटी अफ लाइफ। यो हो नि सरोजी, नेपालीले नेपालीको यो गुणलाई पहिचान गर्न सक्नु पर्यो। नेपाली अनावश्यक अभद्र भएर सडकमा आन्दोलन गर्ने मान्छे होइन, अभद्र भएर चाहिँ नीति नियम बनाएका कुरालाई पर्खाल लागेर जाने मान्छे पनि होइन। नेपाली घरभित्र बस भनेपछि आनन्दले घर बस्ने जाति हो। उसलाई डन्डा लगाएर लखेट्नु पर्दैन। आज मैले देखाउँछु नि फेसबुकमा, लखेट्नु पर्ने त्यस्तो खालको नेपाली छैन। होइन, म अलिकति इतिहासतिर फर्केँ। अहिलेको विकासलाई अथवा जसरी हाम्रो विकासको मोडालिटीलाई आधार मानेर संसारका विकसित, अल्प विकसित र अविकसित राष्ट्र भनेर हामीले कसी लगाउने काम गरेका छौँ, विज्ञानले पनि भनिराखेको छ र संसारका ऐतिहासिक दस्तावेजहरूलाई अध्ययन गर्ने पात्र र विद्वानहरूले पनि के भनिराखेका छन् भने 100 वर्षमा संसारमा महामारी आउँछ। यस्तो अहिलेको हामी पछिल्लो समयको विकसित रूपको वैज्ञानिक आविष्कार भनिरहेका छौँ। हाम्रो शिक्षालाई अहिले संसारकै वैज्ञानिक शिक्षा प्रणाली भनेर भनिरहेका छौँ। अलरेडी 100 वर्षमा चाहिँ यस्ता खाले महामारी आउँछन् भन्ने कुरालाई हामी पूर्व तयारी पनि गरेनौँ, हामी मनोवैज्ञानिक रूपमा तयार पनि भएनौँ र हामी मलाई के भयो भन्दा पनि अर्कोजना व्यक्तिले ज्यान गुमाएको देखेर आफैलाई भयभीत बनाइराखेका छौँ भनी अहिले संसारमा भएको हो चाहिँ के? अब यो त कस्तो भयो भने सरोजी, अहिले आएर त संसारले एउटा मेसेज पायो। मेसेज के भयो त, यन्त्रको आफ्नो महत्त्व छ, तर यन्त्रभन्दा ठुलो त मन्त्र रहेछ है। टेक्नोलोजीको आफ्नो महत्त्व छ, त्योभन्दा ठुलो कुरा त स्पिरिचुअलोजी रहेछ है। आर्ट अफ लिभिङको आफ्नो महत्त्व छ, त्योभन्दा ठुलो त आर्ट अफ लाइफ रहेछ है। तपाईँको दुनियाँका जति पनि भौतिक कुराहरू छन्, मेटेरियलिजम आदिका जुन कुराहरू छन्, त्यो मेटेरियलिजम भन्दा पनि माथि त्यो स्पिरिचुअलिजम रहेछ है। जीवन तत्त्व अलि फरक छ है भनेर अब पश्चिमी मुलुकका मान्छेले पनि पहिले जहिले डेभलपमेन्ट मात्र भन्थे, नट ओन्ली डेभलपमेन्ट भन्दा भन्दै सस्टेनेबल डेभलपमेन्ट भन्न थालेका थिए। तर अब त त्योभन्दा अगाडि गएर होलिस्टिक डेभलपमेन्ट र होलिस्टिक डेभलपमेन्ट मात्र होइन, स्पिरिचुअल डेभलपमेन्टमा सारा विश्व जानुपर्ने। अब यो कन्टेस्टमा सरोजी, अब हो सामान्य आँखाले हेर्दा नेपालको पर क्यापिटा इन्कम अलि कम छ, सामान्य आँखाले हेर्दा हाम्रो लिट्रेसी रेट अलि कम छ, सामान्य आँखाले हेर्दा हाम्रा उद्योग धन्दा आदि इत्यादि धेरै कम छन्। तर अर्को आँखाले हेर्ने बेलामा त विश्वका हिसाबले त नेपालमा मर्ने मान्छेको सङ्ख्या पनि त कम छ भनेपछि त यानि कि जीवनी शक्ति त नेपालमा पो रहेछ, क्वालिटी अफ लाइफ त नेपालमा पनि रहेछ। यो भन्दै गर्दा अब म सारा विश्वमा गएर भ्रमण गरेर प्रवचन गर्ने अमेरिका, युरोप आदि सबै मुलुकमा मेरा नियमित कार्यक्रम हुन्छन्। सबै प्रकारका मेरा गोरेकाले आदि सबै मित्रहरू छन्, कतै कसैप्रति निन्दा टिका टिप्पणी गरेको होइन। तर अहिले आएर एउटा प्रश्न त उठ्यो न सरोजी, वास्तवमा जीवन शक्ति कहाँ बढी छ, जीवन्तता कहाँ बढी छ,
प्राण शक्ति कहाँ बढी छ, सकारात्मकता कहाँ बढी छ, जुन देशले 100% लिट्रेसी रेटको दावा गरे, जसले आफ्नो सोसियल सेक्युरिटी 100% भने, आफ्नो कुरा गरे, हेल्थको कुरा गरे, इकोनोमिक्सको कुरा गरे, इन एभ्री एस्पेक्ट वी आर द मोस्ट पावरफुल कन्ट्री इन द वर्ल्ड भन्ने वालाहरूलाई मोस्ट पावरफुल भनेको के रहेछ, पावर कहाँ रहेछ। त्यसले गर्दा कसैले अन्यथा नलिकन भन्नुपर्दा कहिलेकाहीँ प्रकृतिले पनि झाँको झार्छ कि, प्रकृतिले पनि मान्छेको दम्भ झार्छ कि, प्रकृति विरुद्धको जीवन बाँचिरहेकाहरूलाई, अप्राकृतिक जीवन बाँचिरहेकाहरूलाई, अनैतिक जीवन बाँचिरहेकाहरूलाई, सारा प्रकृतिलाई दोहन गर्नुपर्ने ठाउँमा शोषण गरेर, एक्सप्लोइट गरेर, एब्युज गरेर दुनियाँमा मोस्ट पावरफुल कन्ट्री भन्ने वालाहरूलाई, ओहो सिम्पल लिभिङ, हाम्रो नेपालको कुप्लुक्क खायो घुप्लुक्क सुत्यो क्या राम्रो जीवन भन्ने वालाहरू, दाल भात तरकारी साग अचारवालाहरू, ढिँडो र गुन्द्रुकवालाहरू, ओहो यानि कि नेपालले त विश्वलाई दिने शिक्षा पो दिएछ बाबा। अहिलेको बेलामा त नेपालसँग त विश्वका लागि दिने शिक्षा त अर्कै पो रहेछ। अब त भनेको नेपाल टु लिड द वर्ल्ड भन्ने यो महर्षि महेश्वरीको भाषा हो, त्यही बेला पो आयो कि भन्ने लाग्छ मलाई त। तपाईँले भने जस्तै तपाईँका मित्र पनि हुनुहुन्छ होला, हजुर, आध्यात्मिक चिन्तक पत्रीदास हुनुहुन्छ, हजुर, जसले मसँग अघिल्लो पटकको संवादमा नेपाल अविकसित भन्ने मैले सन्दर्भ निकाल्दा उहाँले मलाई त्यही ठाउँमा करेक्ट गर्नुभयो र भन्नुभयो कि म रुसमा जन्मेको व्यक्ति हुँ, मैले नेपाल संसारमा आजको दिनमा सबैभन्दा सम्पन्न राष्ट्र नेपाल देख्छु। वाह वाह, र म पनि उहाँलाई चिन्छु, राम्रो मान्छे। र नेपाल बाहेक अरू मैले जुन आध्यात्मिक चिन्तन गर्न, अध्ययन गर्न, ज्ञान आर्जन गर्नका लागि मैले नेपाल बाहेकका अरू राष्ट्र मेरो निम्ति तुलनात्मक रूपमा फिक्का रहे। म सिक्नको निम्ति मैले नेपालमा जति सिक्न सकेँ अन्त सिक्न सकिनँ भन्नुहुन्थ्यो। साँच्ची नेपाल त्यस्तै हो। यो त बहुत राम्रो कुरा गर्नुभयो। पत्रीदासजी राम्रो मान्छे हुनुहुन्छ, श्रीकृष्ण भगवानको भक्त हुनुहुन्छ, म पनि उहाँलाई राम्रोसँग चिन्छु। उहाँलाई आफ्नो सम्मान व्यक्त गर्दै तपाईँको कुरालाई एक्जाम्पल दिने बेलामा खप्तड स्वामी जस्ता मेडिकल प्रोफेसनका एउटा सम्मानित डक्टरले सबै कुरा छाडेर अन्त्यमा गएर नेपाललाई वेदभूमि, धर्मभूमि, पुण्यभूमि नमाम्यहम भनेर नेपालका शरणमा आए। शिवपुरी बाबा जस्तो इन्टरनेसनली रिनाउन्ड स्कलरले नेपाललाई नै आफ्नो शरण बनाए। नेपाल त हेर्नुहोस्, मैले आज बिहान मात्र एकजना मित्रलाई एउटा सन्देश शुभकामना पठाएको थिएँ, डाक्टर साहब नेपाल फर्किनु पर्यो भन्ने क्रममा मैले उहाँलाई पनि नेपाल इति यो ब्रुयात ज्ञानतो पिबा, यो हिमवत खण्ड स्कन्द पुराणमा आउँछ। नेपाल नेपाल भन्ने शब्द मात्र पनि भन्यो भने पनि पाप नाश हुन्छन्, यो यस्तो सुन्दर देश हो, पवित्र देश हो भनेर मैले निवेदन गरेको थिएँ। वास्तवमा नेपालसँग केही कुरा छ, किनकि वेदको देश हो, बुद्धको देश हो, मुन्धुमको देश हो, गोरखनाथको देश हो, शिव र शक्तिको देश हो, यो योग भूमि हो, सिद्ध भूमि हो, आर्ष भूमि हो, बुद्ध भूमि हो। र सरोजी तपाईँको प्रश्नलाई सम्मान गर्दै नेपालका सम्पूर्ण पार्टीलाई, सम्पूर्ण जातिलाई, सम्पूर्ण समुदायलाई, सम्पूर्ण सम्प्रदायलाई र सम्पूर्ण प्रकारका इन्टेलेक्चुअल एक्सर्साइज गर्नेवालाहरूलाई, सम्पूर्ण प्रकारका एनजिओ आइएनजिओ डेभलपमेन्ट वर्कर्सहरूलाई सम्मान गर्दै भन्नुपर्ने कुरा त सबै कुरा गर्नुहोस्, तर नेपाललाई बुझ्न सक्नु भएन, नेपाललाई स्वीकार्न सक्नु भएन, नेपाललाई आत्मसात गर्न सक्नु भएन भने तपाईँको पार्टी, तपाईँको जाति, तपाईँको एनजिओ आइएनजिओ सबै कुरालाई धिक्कार। अब तपाईँ ठिक ठाउँमा आउनुभयो मेरो प्रश्नको। तपाईँले भने जस्तै वेद अमेरिका, अस्ट्रेलिया, बेलायत जस्ता राष्ट्रका ठुला विश्वविद्यालयमा विद्यावारिधीका विषय बनिराखेका छन्। युरोपका धेरै स्कुल लेभलमा संस्कृत पढाउन थालियो। नमस्कार गर्ने कल्चर अहिले संसारभरि नै कोरोनाको समयमा प्रयोगमा आयो। तर हामीले यस्ता जुन तपाईँले भने जस्तो हाम्रो महत्त्वका, हाम्रो चिनारीका, हाम्रो गौरवका, हाम्रो सभ्यतासँग जोडिएका हाम्रा यी प्रचलनहरूलाई हामी जातिवाद, वर्गवाद, परिवर्तनको बाधक भनेर पाखा चाहिँ लगायौँ किन?
यो बडा दुर्भाग्यको विषय हेर्नु सरोजी, हामीले हाम्रा मूल्यलाई, हाम्रा आफ्ना ऋषिहरूका, हाम्रा पुर्खाहरूका जुन एउटा सन्देश थिए, साधना थिए, त्यसलाई हामीले आत्मसात गर्न सकेनौँ। त्यस मानेमा हामीले धेरै ठुलो अपराध गऱ्यौँ भन्ने मलाई लाग्छ। र तपाईँको प्रश्नलाई सम्मान गर्दै भन्नुपर्दा हेर्नुहोस्, नेपालले वेदलाई, बुद्धलाई, मुन्धुमलाई, गोरखनाथलाई, नेपालको शिवशक्ति परम्परालाई समग्र विश्वमा फैलाउनु पर्नेछ। र अहिलेको कोरोनाको सन्दर्भलाई लिएर भनियो भने त अब नेपालले योगा थेरापी के हो, प्राणायाम थेरापी के हो, हाम्रो आफ्नो बेसार काढा पानी थेरापी के हो, गार्डन थेरापी के हो, किचन थेरापी के हो, मदर थेरापी के हो, हाम्रो आफ्नो लोकल ट्रेडिसन विजडम हैन त्यो थेरापी के हो। यानी कि अब त नेपालले यति कुरा सिकाउनु पर्ने भइसक्यो। जुन कुरा हामीले रात दिन भगवान सूर्यको ओम श्री सूर्याय नमः भन्थ्यौँ, अब त्यो ओम श्री सूर्याय नमः भनेको आजभोलि पश्चिमी मुलुकका मान्छेले पनि घाममा बस्नु भन्न थाले। हेर्नुहोस् है, तातो पानी अहिले कोरोनाको समयमा भिटामिन डी सबैभन्दा बढी वैज्ञानिक भनेर भनिराखेको उनले भन्न थाले। र जो व्यक्तिमा भिटामिन कम छ त्यसमा कोरोना संक्रमण बढी, र अर्को कुरा त्यसलाई गम्भीर समस्या पनि देखिएको भनेर चिकित्सकहरूले त भनि नै राखेका छन्। फेरि अब त हेर्नुहोस्, अब सारा कस्तो भइदियो भने कि पश्चिमी मुलुकका वैज्ञानिक कुराहरूलाई हामीले सम्मान गर्छौँ। अहिले तपाईँ हामी स्टुडियोमा बसिरहेका छौँ, अब सारा विश्वमा हाम्रो कार्यक्रम गइरहेको छ। यो वैज्ञानिकलाई, यो टेक्नोलोजीलाई हामीले सम्मान गर्ने हो। तर अर्को एउटा प्रश्न आएको कुरा, विज्ञान भनेको के यन्त्र मात्र हो त? विज्ञान भनेको के हो? हाम्रो साइन्स त त्योभन्दा माथि जान्छ। साध्य बिनाको साधनालाई मात्रै हामीले विज्ञान भन्यौँ भने त त्यो वैज्ञानिक आविष्कारले तपाईँ र मलाई कहाँ पुर्याउँछ? हाम्रो विज्ञान त अहिलेको त कस्तो मान्छेले बुझ्यो भने कि ल्याबमा टेस्ट भएको चाहिँ विज्ञान हुने। एक्जाम्पलको लागि ल्याबमा टेस्टेड छ भने विज्ञान मान्ने। अनि हामी भन्छ ल्याबमा टेस्टेड गरेको मात्र विज्ञान हो र? शरीर आफै ल्याब होइन? शरीरमाथि टेस्ट गरेको विज्ञान हो कि होइन? तपाईँको यन्त्रले देखिने कुरा चाहिँ विज्ञान हुने, यन्त्रले देखिने कुरा चाहिँ विज्ञान हुने। ऋषि महर्षिहरूले साधना गरेर, तपस्या गरेर, मन्त्र शक्तिद्वारा जुन कुरा देखे त्यो के विज्ञान होइन? मन्त्र शक्तिद्वारा एउटै कोठामा बसेर, गुफामा बसेर सारा विश्व ब्रह्माण्डलाई उनले देखे। त्यही कुरा वेदव्यासले लेखे, त्यही कुरा पुराणमा आयो, त्यही कुरा गीतामा आयो, त्यही कुरा रामायणमा आयो, त्यही कुरा गोरखवाणीमा। विज्ञान त्यो होइन र? सर अझै त्यति टाढा नजाउँ। यो कोरोनाको समयमा जसरी हामीले सरसफाइलाई ध्यान दिनुपर्छ भनेर भनिराखेका छौँ, नेपाली चालचलन, शैली, आनी बानी भनेको त हामी घरभित्र प्रवेश गर्न साथ हातखुट्टा धुने, हामीले भान्सामा पस्न साथ अथवा खाना खान साथ, खाना सुरु गर्नुभन्दा पहिला लुगा फेरेर खानुपर्ने, त्यसमा पनि आफूले खाना खानुभन्दा अगाडि, आफूले खाइरहेको भागभन्दा अगाडि सबै खानेकुरा थोरै थोरै चढाएर खाने। यानि कि ती जीवाणुहरू आफ्नो भागसम्म आइ नपुगोस् र त्यहीँबाट उसले खाएर बाहिर जाओस् भनी हामीले यी कुरामा वैज्ञानिक आविष्कार अथवा वैज्ञानिक सभ्यता भनेर यसको प्रचार गर्न अथवा यसलाई चाहिँ प्रचलनमा राखिराख्न चाहिँ हामीले किन सकेनौँ? यसलाई रूढिवादी किन देख्यौँ हामीले? यो त कस्तो भयो भने सरजी, धन्यवाद। हाम्रो संस्कृतिले के भन्यो भने सहस्रम स्नानमाचरेत भने के? तपाईँको कुरालाई मैले गरेको सहस्रम स्नानमाचरेत भनेको 1000 कुरा छाडेर पनि स्नान गर्नु भन्यो। जुन देशले, जुन संस्कृतिले, जुन धर्मले, जुन परम्पराले, जुन पुर्ख्यौली परम्पराले 1000 कुरा छाडेर पनि स्नान गर्नु भनेर सिकाउँथे, आज उनलाई हामीले सेनिटाइज गर भनेर सिकाउनु पर्ने। हेर्नुहोस् है, कस्तो दुर्भाग्य के। त्यसले गर्दा अब फेरि के आयो भने कि हाम्रा पुराना विज्ञानका जुन कुरा थिए, भोजन गर्ने बेलामा बोल्नु हुँदैन, किचनमा जुत्ता चप्पल लिएर जानु हुँदैन, लुगा फुकाएर मात्र यो गर्नु त्यो गर्नुपर्छ भन्ने कुरा, दिनमा मान्छेले 3 पटक आफ्नो ड्रेस चेन्ज गर्नुपर्ने हुन्छ, रात्रिको ड्रेस छुट्टै हुन्छ, दिउँसो बाहिर काममा जाने बेलाको छुट्टै हुन्छ, घरमा बस्ने बेलाको छुट्टै हुन्छ, भोजन गर्ने बेला त वस्त्रहीन भएर सामान्य रूपमा उत्तरीय होइन छोपेर मात्र गर्ने। यो जुन शुद्धताको कुरा, तपाईँको चाहिँ आहार शुद्धिदेखि लिएर यावत शरीर शुद्धिका जुन कुरा थिए, हामी त यति गहिरो प्रवेश गरेका थियौँ। तपाईँको शौचलाई त तपाईँको योग परम्परामा पहिलो यम र नियमको अङ्गको रूपमा मानेको छ। महर्षि
पतञ्जलिले पनि सोचलाई चाहिँ शौचात स्वाङ्ग जुगुप्सा परै असंसर्ग भनेर यसरी पवित्रतालाई व्याख्या गरेको छ। अब यो विज्ञानलाई फेरि रिभाइज गर्ने बेला आयो, किनकि हामीले विज्ञान के बुझ्यौँ? यन्त्र भन्ने मात्र बुझ्यौँ, मन्त्र विज्ञान भुल्यौँ। हामीले विज्ञान के बुझ्यौँ? ल्याबमा मात्र बुझ्यौँ, हामीले माइन्डमा बुझेनौँ। हामीले विज्ञान भन्ने बित्तिकै स्थूल कुरालाई बुझ्यौँ। हामीले विज्ञान भनेको त्यो पावर अफ माइन्ड, त्यो साइन्स अफ त्यो इन्टर डेभलपमेन्टको कुरालाई हामीले बुझ्न सकेनौँ। तर हाम्रो वेदले, हाम्रो बुद्धले सिकाएको त्यही कुरा, त्यसलाई अब यो कोरोनाले फेरि हामीलाई जगायो। यो छरपष्ट रूपमा त यसमा कुरा आइ नै सकेको छ, तर एकीकृत रूपमा भन्दै गर्दा अथवा भन्नुपर्दा अहिलेको कोरोनाले मानव जातिलाई सिकाएको र मानव जातिले सिक्न बाँकी रहेको कुरा चाहिँ के रहेछ? यो त हेर्नुहोस्, अहिले तपाईँको सरोजी प्रश्नलाई सम्मान गर्दै भन्नुपर्दा अहिले त सारा दुनियाँले सिक्नुपर्ने कुरा मैले 5वटा कुरा भने। एक प्रकारले अहिले सतर्कतासित 5वटा कुरा चाहियो है। आहार के हो थाहा पाउनुहोस्, आराम के हो थाहा पाउनुहोस्, आनन्द के हो थाहा पाउनुहोस्, आत्मयोग के हो थाहा पाउनुहोस्, आवश्यक सतर्कता के हो थाहा पाउनुहोस्। मैले आवश्यक सतर्कतालाई, दूरीलाई, फिजिकल डिस्टेन्सिङ, म सोसियल डिस्टेन्सिङ भन्दैन, कुन नेताले सोसियल डिस्टेन्सिङ भनिदियो कुन देशकोले, अनि हामीले त्यही फलो गर्दै हिँड्यो। सोसियल डिस्टेन्सिङ एब्सोल्युटली ननसेन्स, इलोजिकल, अनसाइन्टिफिक वर्ड, अनएथिकल वर्ड। सामाजिक रूपमै हामी दूरी राख्यौँ भने त सक्यो नि। अहिले तपाईँले मलाई बोलाएको किन भन्नुहोस् त? बिहान फोन गरेर सामाजिक सम्बन्धकै निम्ति अहिले बोलाएको के को लागि? चिन्तामणिको लागि बोलेको होइन, तपाईँले आफ्नो लागि बोलेको होइन। राम्रो सन्देश जाओस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, घर घरमा खुसियाली आओस्। हामीले चाहेको त्यही होइन। सोसियल डिस्टेन्सिङ एब्सोल्युटली अ ननसेन्स वर्ड। हामीले फिजिकल डिस्टेन्सिङ गर्ने हो। अब मैले 5वटा कुरा भने। नम्बर 1 आहार। अब आहार त हेर्नुहोस्, अब मान्छेले बुझ्नु पर्यो। हाम्रो काढा थेरापी के हो, हाम्रो किचन थेरापी के हो, हाम्रो टिमुर के हो, हाम्रो जिम्बु के हो, हाम्रो ज्वानो के हो, हाम्रो बेसार के हो, हाम्रै नेपाली खानाको कुरा आयो, हाम्रै गुर्जो के हो। यसलाई हामीले, किनकि अब त WHO ले समेत पनि अब चाहिँ के अरे जङ्क फुड, नो जङ्क फुड, नो प्रोसेस्ड फुड, नो नन भेज फुड, नो अननेचुरल फुड, अनएथिकल फुड भनेर अब उसैले पनि एभोइड गर्ने बेला आइसक्यो। एभोइड गरि पनि सक्यो भनेपछि पहिलो कुरा त विश्वले अब फलो गर्नुपर्ने, बुझ्नुपर्ने, सिक्नुपर्ने कुरा त आहार रहेछ। हामीले आहारको नाममा धेरै ठुलो अन्याय गरेका रहेछौँ, आहारको नाममा धेरै ठुलो भुल गरेका रहेछौँ, आहारको नाममा हामीले आफूमाथि र प्रकृतिमाथि अत्याचार गरेका रहेछौँ, आहारको नाममा हामीले समाजमाथि अत्याचार गरेका रहेछौँ। सो वी मस्ट चेन्ज अब टोटल पर्सेप्सन अफ लाइफ र हाम्रो टोटल लाइफस्टाइल भन्ने एउटा त्यो आयो। दोस्रो कुरा त हेर्नुहोस्, आराम त गर्नुपर्छ। हाम्रो त कस्तो सुन्दर योगको परिभाषा छ। उमेर हेरेर 7 घन्टा सुत्नु भन्छ, 6 घन्टा, 7 घन्टा, 8 घन्टा सुत्नु भन्छ, आराम गर्नुपर्छ। हाम्रो त आराम भने सुत्ने कस्तो स्वप्न रहित निद्रा, सुसुप्ति भन्छ कि वेदान्तमा। सुसुप्तिको अवस्थामा पुग्नुपर्छ, यानि कि नो साउन्ड, नो ड्रिम्स, शून्यतामा पुग्नु पर्यो। निद्रामा हामी शून्यतामा पुग्नु, नो ड्रिम्स, स्वप्न रहित निद्रा हामीले लिनुपर्छ। आराम गर्न सक्नुपर्छ, तपाईँको घाम ताप्न सक्नुपर्छ, आराम गर्न सक्नुपर्छ, आफूसँग आफै कुरा गर्न सक्नुपर्छ, आराम गर्न सक्नुपर्छ। अलिकति भजन कीर्तन सुन्दै, अलिकति राम्रो किताब पढ्दै, अलिकति तपाईँका राम्रा कुनै गीत भजनहरू सुन्दै, ज्ञान गुणका कुराहरू सुन्दै। कस्तो पहिले थियो नि सरोजी, के अरे आगो ताप्नु बुढाको, कुरा सुन्नु बुढाको, होइन? यस्ता कैयौँ कुराहरू थिए, यानि कि राम्रा कुरा सुन्दै आराम गर्नुपर्छ। शरीरलाई अनावश्यक तान्ने होइन। हरेक शरीरको आफ्नो लिमिटेसन छ। त्यो लिमिटेसनभन्दा बढी शरीरलाई दुःख दिनु हुँदैन। शरीरलाई सुन्नुपर्छ है। त्यही भएर शरीर माध्यम खलु धर्म साधनम। तिम्रो शरीर तिम्रो धर्मको साधन हो। शरीरसँग कुरा गर भन्छ के हाम्रो पूर्वीय विज्ञानले। शरीरलाई मित्र बनाऊ भन्छ, शरीरलाई सुन भन्छ, यानि कि शरीरलाई आराम देऊ। आराम भन्ने कन्सेप्ट त्यो आउँछ सरोजी। अनि तेस्रो कुरा हेर्नुहोस्, आनन्द। आखिर मैले लाने कुरा के छ र? सकारात्मकता। आज पश्चिम मुलुकका मान्छेले पनि इम्युनिटी भन्न थाले। आखिर इम्युनिटी भने के रहेछ? इम्युनिटी बाई ओन्ली पोजिटिभिटी। अनि पोजिटिभिटी के रहेछ? पोजिटिभिटी बाई ओन्ली स्पिरिचुअलिटी। अनि स्पिरिचुअलिटी भने के रहेछ? स्पिरिचुअलिटी बाई डिभिनिटी। यत्रो कनेक्सन छ नि, भन्नुहोस् त आनन्दको त। आनन्द खोज्ने कसरी रहेछ? जस्तो अहिलेको मानवले के भन्छन् भने व्यवसायको चिन्ता छ, कामको चिन्ता छ, पढाइको चिन्ता छ,
जीवनको चिन्ता छ, बाँकी भविष्यको चिन्ता छ, त्यो आनन्द प्राप्त गर्ने कसरी, ती बाधक चिजहरू त यति धेरै छन् भनेर भन्छ, त्यो खोज्ने कसरी रहेछ? सरजी तपाईँले सब कुरा बुझ्नुभएको छ। त्यो कस्तो छ भने चिन्ता गर्नु र चिन्तन गर्नु फरक छ। दायित्व लिनु र दुखी बन्नुमा फरक छ। सङ्घर्ष गर्नु र तपाईँले सङ्कट फिल गर्नुमा फरक छ। तपाईँले आनन्द लिनको लागि तपाईँले परिवार छाड्नु, जागिर छाड्नु, तपाईँले कमाउने कुरा छाड्नु, तपाईँले जीवनका आफ्ना विभिन्न प्रकारका समस्याहरूबाट चाहिँ भाग्नु, पलायन गर्नु भनिराखेको छ न। आनन्द भनेको इट्स अल योर स्टेट अफ माइन्ड। त्यसो भए एकछिन आनन्द भनेको अल स्टेट अफ माइन्ड। आनन्द त रत्नाकरलाई वाल्मिकी बनाउन सक्ने जुन तत्त्व हो, के थियो तत्त्व? त्यही आनन्द त हो नि। सिद्धार्थलाई बुद्ध बनाउने तत्त्व के हो? त्यो आनन्द त हो नि। आनन्द भनेको तपाईँको इनर लेभल अफ अवेकनिङ हो। हामीले फिजिकल लेभलमा, मेन्टल लेभलमा गर्नुपर्ने दायित्व गर्दै जानुपर्छ। यदि मानिलिउँ सरोजी, यदि मानिलिउँ तपाईँको प्रश्नलाई मैले सम्मान गर्दै स्वीकार गर्दै मैले मानिलिउँ कि होइन, मान्छेलाई यो पनि गर्नु छ, त्यो पनि गर्नु छ, कमाउनु छ, घर चाहियो, कार चाहियो, व्यापार चाहियो, आदि इत्यादि, त्यसैलाई मात्र आनन्द मान्ने हो भने त पश्चिमी मुलुकमा त यो त आवश्यकताभन्दा बढी छ नि। अमेरिकामै 50% भन्दा बढी जनसङ्ख्या स्लिपिङ ट्याब्लेट खाएर सुत्न पर्ने अवस्था छ। अब सर मेरो प्रश्न, जुन देशमा सबभन्दा बढी आवश्यकताभन्दा बढी भौतिक सुविधा मान्छेलाई उपलब्ध भएको छ, त्यो देशमा सबभन्दा बढी हृदय किन रोएको छ? यो त ठुलो कुरा हो नि। त्यही भएर आनन्दको यात्रा फरक हो, भौतिकताको यात्रा फरक हो। त्यसो भए चिन्ता र चिन्तन बिचमा डोरी छ। यी छुट्टै कुरा हुन्, हामीले छुट्याएर हेर्न सक्नुपर्छ भन्ने कुरा हामीले किन बुझ्न सकेनौँ? अथवा त्यो किसिमको चेत हामीलाई जाग्नको निम्ति के हुनुपर्छ? अब किन सकेन भन्ने कुरा आउँदा सरोजी तपाईँले आज बोलाउनु भयो, धन्यवाद। कुरा यही हो। यानि कि आज ग्लोबल टेलिभिजनले, म कहाँ कोटेश्वरमा छु, तपाईँको अफिस कहाँ रह्यो, धुम्बाराईमा, यति टाढा छ, बोलाउनु भयो मलाई तपाईँले लकडाउनको बेलामा। यानि कि हरेक टेलिभिजनले अहिले यही सन्देश दिनु पर्यो, हरेक विश्वविद्यालयले, हरेक कलेजले यही सन्देश दिनु पर्यो, हरेक नेताले सन्देश दिनु पर्यो, सकारात्मकताको कुरा गर्नु पर्यो। यानि कि चिन्ता भन्ने कुरा आफ्नो ठाउँमा छ, समस्या आफ्नो ठाउँमा छ, तर कुरा के छ भने कि चिन्ता आफ्नो ठाउँमा छ, चिन्ता ठुलो कि चिन्तन ठुलो? कुरा त्यही हो। कष्ट छ, हेर्नुहोस्, कष्ट हुन्छ। तपाईँले आज मैले गाडीमा ल्याउनुभयो, पास, मलाई कष्ट भएन, हिँडेर आउनु पर्यो, कष्ट हुन्थ्यो नि। तर कष्ट र दुःखमा जमिन आसमानको फरक छ। कष्ट हरेकलाई हुन्छ, भर्याङ चढ्दा कष्ट होला, के गर्दा कष्ट होला, व्यक्ति पछि कष्टको परिभाषा र त्यसको जुन आकार परिणाम फरक हुन सक्ला। कष्ट त शरीरमा बुझे कष्ट भइहाल्छ नि, यो गर्दा कष्ट छ, त्यो गर्दा कष्ट छ। तर दुःख भन्ने कुरा, द्याट्स अल योर एटिच्युड। दुःख मान्ने कि नमान्ने, दुःख लिने कि नलिने, कष्ट शरीरसँग जोडिएको कुरा हो, दुःख तपाईँको मनसँग जोडिएको कुरा हो, तपाईँको भावनासँग जोडिएको कुरा हो। र हाम्रो अध्यात्मले भन्ने कुरा दुःखी बन्न पाइँदैन है। अब दुःखी बन्न पाइँदैन भने व्यक्ति सुखी बन्न आध्यात्मले देखाउने बाटो अथवा सूत्र के हुन्? कसरी व्यक्ति खुसी बन्ने त? त्यसो भए सरजी तपाईँले चाहिँ अघिको कुरा दोहोऱ्याउँछ है त। नम्बर 1 आहार चाहियो, नम्बर 2 आराम चाहियो, नम्बर 3 आनन्द चाहियो, नम्बर 4, अब तपाईँको प्रश्नको उत्तर, नम्बर 4 यहाँनिर आउँछ आत्मयोग। भगवान श्री कृष्णले गीतामा भक्ति योग, राजयोग, ध्यान योग, लय योग, कर्मयोग आदिको व्याख्या गर्नुभयो। तर धेरैले नोटिस नगरेको कुरा, मलाई बडा मनपर्ने कुरा, गीताको 11 अध्यायमा के भने, दर्शितम आत्मयोगात। अर्जुन, मैले तिमीलाई जुन विश्वरूप दर्शन दिएँ त्यो आत्मयोगात, यानि कि सबभन्दा ठुलो आत्मयोग रहेछ। त्यो आत्मयोगलाई अब अहिले संक्षेपमा भन्नुपर्दा, प्याकेजिङ गरेर भन्नुपर्दा त्यो आत्मयोगमा 3टा कुरालाई इन्क्लुड गरिदिनुहोस्: आसन, प्राणायाम, ध्यान। अब म अर्को प्रसङ्गमा फड्को मारेँ। म कार्यक्रमको अन्त्यतिर पनि छु। छोटकरीमा केही प्रश्नको जवाफ लिएर म कार्यक्रमलाई टुङ्ग्याउँछु। प्लिज। अहिले कोरोनाको समयमा नेपालमा अधिकांश औषधिको त बाहिरैबाट आयात हुन्छ र नेपालमा उत्पादन हुनेको पनि कच्चा पदार्थ बाहिरैबाट आउने हो। अहिले यो कोरोनाको हेल्पिङ ट्रिटमेन्ट भनेर हामी जति उपचार पद्धतिहरू अपनाइराखेका छौँ अथवा जति चाहिँ हामीलाई मेडिसिनहरू आवश्यक परेको छ, त्यसमा पनि अभाव छ, कालोबजारी छ, प्राप्त गर्न सकेका छैनौँ, अभाव छ। आजको दिनमा एलोप्याथीको उपचार पद्धति
लाई हामीले वैज्ञानिक आविष्कार भनिराखेका छौँ, तर पनि यसको अभावबाट अथवा यसको प्रभावकारी उपयोगिता हुन नसकेर धेरै व्यक्तिहरूले ज्यान गुमाइराख्नु परेको छ। नेपाल त आयुर्वेदको देश अथवा भनौँ प्राकृतिक पद्धतिबाट उपचार गर्ने देश भनेर पनि हामी चिन्छौँ। नेपालमा एलोप्याथी विकास भएको कति नै भएको छ र यो अहिले हामीले वैज्ञानिक उपचार पद्धति भनेर जे विकास गरेका छौँ यसमाथि पनि एकपटक प्रश्न खडा गर्नुपर्ने अथवा फरक ढङ्गले सोच्नुपर्ने बेला आएको हो। अहिले सरोजी धन्यवाद। अहिलेसम्म तपाईँको अल्टरनेटिभ मेडिसिन भन्थ्यो, योगलाई, प्राकृतिक चिकित्सालाई, होमियोप्याथीलाई, आयुर्वेद आदिलाई, हाम्रो ट्रेडिसनल थेरापीलाई अल्टरनेटिभ थेरापी, अल्टरनेटिभ मेडिसिन, अल्टरनेटिभ हेल्थ सिस्टम भन्थ्यो। र अहिले पश्चिमी मुलुकमा समेत डायलग सुरु भयो। अब यो अल्टरनेटिभ मेडिसिन होइन, अल्टरनेटिभ हेल्थ सिस्टम होइन, यो नै मेन हेल्थ सिस्टम हो, मेन स्ट्रिम हेल्थ सिस्टम। अस्ति म संयुक्त राष्ट्रसङ्घका साथीहरूसँग एउटा मिटिङमा थिएँ, अस्ति हप्ता दिन पहिले। त्यो बेला मैले यही कुरा राखेँ, त्यहाँ त्यस्तै कुरा उठिराखेको थियो। अनि उनीहरूकै कुरालाई मैले थप्दै हो, नाउ दिस इज द टाइम वी हेभ टु चेन्ज अवर टोटल पर्सपेक्टिभ अफ हेल्थ सिस्टम। अब यो अल्टरनेटिभ होइन, मेन नै यही हो। यानि कि यो भन्दै गर्दा संसारमा कुनै पनि कुरालाई एक्सट्रिमली तपाईँलाई राइट रङ भन्नु मिल्दैन। त्यो कसैले पनि भन्नु हुँदैन, त्यो भनेको अतिवाद हो। त्यो नेताहरूले भन्ने कुरा हो, हामी गुरुहरूले, साधकहरूले हामी त्यो भन्दैनौँ हो। अहिलेको लागि एलोप्याथी भन्दा पनि पर्टिकुलरली कोरोनाको विषय होला, तर कोरोना त एउटा एक्जाम्पल हो सरोजी। भोलि अर्को कोरोना होला, भोलि मोरोना होला, भोलि हेरोना होला, कुड बी देयर मेनी अदर प्रब्लम्स इन मेनी अदर फर्म्स। सबै कुरालाई एड्रेस गर्ने भनेको हाम्रो जुन योग विज्ञान हो, पूर्वीय चिकित्सा विज्ञान हो, आयुर्वेद विज्ञान हो। यानि कि अहिले त कयौँ गुरुहरूले बडा मजाले दाबी गरिरहेका छन्, तपाईँले 3 पटक बिहान सूर्य नमस्कार योग गर्नुहोस् त्यतिले पुग्छ, साष्टाङ्ग प्रणाम गर्नुहोस् त्यतिले पुग्छ, भुजङ्गासन गर्नुहोस् त्यतिले पुग्छ, शशकासन गर्नुहोस् त्यतिले पुग्छ, नौकासन गर्नुहोस् त्यतिले पुग्छ, कागतीको थप्पा के अरे नाकमा हालिदिनुहोस् त्यतिले पुग्छ। बिहान तपाईँको 15 मिनट तपाईँको चाहिँ कपालभाती प्राणायाम गरिदिनुहोस्, भस्त्रिका प्राणायाम गरिदिनुहोस् त्यतिले पुग्छ। तातो पानी मात्र पनि कागती मिसाएर, हाम्रो के अरे चाहिँ गुर्जो आदि के मिसाएर काढा पानी बनाएर खाइदिनुहोस् त्यतिले पुग्छ। तपाईँको चाहिँ घोप्टे परेर चाहिँ तपाईँको बसेर प्रोनोथेरापी भन्छ, भुजङ्गासन भन्छ, त्यति गरिदिनुहोस् पुग्छ भनेर कति दाबी गरिरहेका छन्। दाबी मात्र होइन, प्रमाणित पनि गरिरहेका छन्। तपाईँले भने जस्तै आयुर्वेदाचार्य बालकृष्ण आचार्य पतञ्जलिका अध्यक्षले पनि भन्नुहुन्छ कि नेपालको अर्थतन्त्र संसारमै सबैभन्दा चलायमान बनाउनका लागि र संसारलाई नेतृत्व गर्ने नेपालले एउटा ठाउँ छ, त्यो भनेको आयुर्वेद, नेपालको आयुर्वेदको सम्पन्नता भनेर भन्नुहुन्छ। तर यस्तो सम्पन्नशाली राष्ट्र विकास, विस्तार, प्रयोग, वैज्ञानिक आविष्कार गरेर हाम्रो उपचार पद्धतिलाई सहज र सरल जीवन बनाउनु पर्ने ठाउँमा जुन एलोप्याथीका औषधिहरू महँगो मूल्यमा किनेर त्यही माथि पनि कालो धन्दा गरेर चाहिँ व्यापार हामी किन गरिरहेका छौँ, यो बुझ्ने कहिले हामीले? यो त कस्तो डरलाग्दो विषय छ कि के भन्ने। तपाईँको यस्तो बेला पनि केही नेताहरू अल्पमात्र बहुमतको खेल खेल्छन्, सत्ताको खेल खेल्छन्। यस्तो बेला पनि केही व्यक्तिहरू तपाईँले भने जस्तो कालो बजारीका कुराहरू गर्छन्। तपाईँको महाभारतमा प्रसङ्ग आउँछ, यक्ष र युधिष्ठिरको संवाद छ, लामो कुरा छ। संवादमा चाहिँ एउटा प्रश्न आउँछ, सबभन्दा ठुलो संसारको आश्चर्य के हो भन्दा चाहिँ युधिष्ठिरले उत्तर दिन्छन्, अन्य स्थविरमिच्छन्ति किम आश्चर्यम अतः परम। संसार मर्ने मान्छेको खेल चलिरहेको छ, जन्म मृत्युको एउटा क्रम चलिरहेको छ, तर केही मान्छे यसरी बाँचिरहेका छन् मानव उनलाई कहिले मर्नु पर्दैन। अहिले पनि भ्रष्टाचारमा डुबेका छन्, अनैतिकतामा डुबेका छन्, तपाईँले भनेको जस्तो कालो बजारीमा डुबेका छन्। सबै मान्छेलाई ध्यानमा राखेर भन्नुपर्दा हेर्नुहोस्, हाम्रो राष्ट्रगुरु योगीन्द्रनाथको भाषामा उहाँले बडा सुन्दर कविता भन्नुभएको थियो, हिमाली जरी हिमाली बुटी हिमाली पनाले उपयोग गरौँ त्यसै नमरौँ सकल जनाले। नेपाल बनाउनु छ भने त्यही हाम्रो हिमाली जडीबुटी विज्ञान के हो, हाम्रो योग विज्ञान के हो, हाम्रो शिव गोरक्ष विज्ञान के हो, हाम्रै नेपालको पुर्ख्यौली विज्ञान के हो, यसलाई हामीले हाइलाइट गर्न सक्यो, हाम्रो जनक र जानकीलाई हामीले आत्मसात गर्न सक्यो, हाइलाइट गर्न सक्यो भने त हामी त बन्छौँ नै, हामी त बन्छौँ नै, बनाउँछौँ। एक्ज्याक्टली ग्लोबल टक भने त्यो हो। अब म अन्तिममा अत्यन्त छोटो जवाफमा मेरो प्रश्नको जवाफ दिनुहोस्। अब यदि त्यसो हो भने हामी संसारलाई नै नेतृत्व गर्न सक्छौँ, लिड गर्न सक्छौँ र संसारको कल्याण गर्न सक्छौँ भने अब समय आएको पनि छ।
त्यो झिल्का देखिएको पनि छ। अब नेपालले अथवा दक्षिण एसियाले विश्व मानचित्रमा आफ्नो उपस्थिति कहाँ देखाउनुपर्छ, गर्नुपर्छ कि? नम्बर 1 नेपालले दुनियाँलाई लिड गर्नुपर्छ भन्ने कुरालाई सम्मान गर्दै जाँदा, विश्वास गर्दै जाँदा नेपालीको एउटा विशेषता छ। नेपालीले जहिले पनि सबको जय होस् भन्छ। हामी हिन्दू परम्परा, बौद्ध परम्परा, पूर्वीय परम्पराका मान्छे हामी मात्र भन्दैन, म मात्र भन्दैन, प्राथमिकतामा भन्दैन। किन हाम्रो त प्राणीहरूमा सद्भाव होस्, विश्वको कल्याण होस्। हाम्रो गोर्खापत्रको टाउकोमा सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय त्यही नै हो। त्यो कुरालाई हाम्रो जगमा राखेर, त्यो कुरालाई हाम्रो आत्मा बनाएर अत्यन्तै निष्पक्ष भएर अब नेपालले विश्वमा व्हाट इज वेद, व्हाट इज बुद्ध, व्हाट इज मुन्दुम, व्हाट इज गोरख, व्हाट इज योगा थेरापी, व्हाट इज आयुर्वेद थेरापी, त्यसलाई निशर्त अत्यधिक श्रद्धाका साथ ग्लोबलाइज गर्नुपर्छ। सारा नेपालका लागि नेपाल टुरिज्म बोर्डको त्यो ब्रोसरमा लेखा हुन्छ नि, ओपन म्युजियम लेखा हुन्छ नि। अब नेपाल ओपन म्युजियम मात्र होइन, सारा विश्वका लागि नेपाल ओपन सेल्टर बन्नुपर्छ। ओपन हिलिङ सेन्टर, ओपन सेल्टर एन्ड ओपन सेन्टर बन्नुपर्छ। त्यसको लागि यहाँका सबै मान्छेले सकारात्मक रूपमा सबको जय जयकार गरेर दायित्व लिनुपर्छ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको निम्ति म आभार व्यक्त गर्छु। थप श्रृङ्खलामा थप चर्चा गरौँला। धन्यवाद। अवश्य, धन्यवाद। नमस्कार। सबको जय होस्, मङ्गल होस्, सबको स्वास्थ्य राम्रो, शुभकामना, प्रार्थना। धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो आध्यात्मिक चिन्तक डाक्टर चिन्तामणि योगी। उहाँसँग कोरोनाको समयमा समस्याका बावजुद सम्भावनाहरू पनि के छन् र यसले सिकाएको पाठ के छन्, हामीले दैनिक जीवनमा आहार विहार र हाम्रो आचरणमा के कस्ता परिवर्तन ल्याउन सक्यौँ भने जीवन सहज ढङ्गले बिताउन सकिन्छ भन्ने विषयमा मूलतः केन्द्रित रहेर संवाद गऱ्यौँ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।